सपनामा मरेको मान्छे आफ्नो पूर्वज बार बार देखिरहनु जसले के संकेत गर्दछ त प्रिय दर्शकवृन्द, आजको कार्यक्रम निकै महत्त्वपूर्ण रहनेछ। यदि सपनामा यहाँहरूले आफ्नो मरेको यदि यहाँहरूको मातापिता हुनुहुन्न या तपाईको चाहिँ भनेपछि या हजुरबा हजुरआमा कोही पनि व्यक्तित्वहरू हुनुहुन्न, यदि सपनामा बार बार देखिरहनुहुन्छ, झस्किरहनुहुन्छ, एक बार होइन, दुई बार होइन, तीन बार होइन, अनेक बार यहाँहरूले देखिरहनुहुन्छ, केही न केही चिज मागे जस्तो, केही न केही चिज यहाँहरूले दिए जस्तो या यहाँहरूलाई केही न केही चिज प्राप्ति भए जस्तो या दिए जस्तो यहाँहरूले बार बार देखिरहनुहुन्छ भने यो सपना यहाँहरूका लागि अत्यन्त शुभ मानिन्छ। यहाँहरूको धनलाभ, करियरमा परिवर्तन, भाग्यमा परिवर्तन यदि पितृले सेतो चिज केही न केही चिज यहाँहरूलाई दिएका खण्डमा, चाहे त्यो दही होस्, चाहे खिर होस्, चाहे दुध होस्, यहाँहरूलाई दिएका खण्डमा अत्यन्त भाग्य खुल्ने गर्दछ। जय रहोस्, शुभ रहोस्।